नमस्ते, तपाईँलाई अलिकति सानो जानकारी म एरोन योजन बुकर्सबाट लिएर आएको। बुकर्सको बारे थाहा हुनसक्छ नहुनसक्छ। बुकर्स एउटा सोसल अर्गनाइजेसन, सामाजिक संस्था जसले असहायहरूको निम्ति स्पेसियली अरू थुप्रै काम त गर्दैछौँ, तर एट द सेम टाइम मेनली चाहिँ म तपाईँलाई भन्न चाहन्छु स्ट्रिटमा बस्ने जो होमलेस मान्छेहरू छ उनीमाथि काम गरिरहेको छ। अहिलेलाई सानो जानकारी चाहिँ के दिन चाहन्छु भने उकेसले चाँडै नै एउटा जोइज होम भनेर नाम राखेर एउटा होम फर एल्डर्स स्पेसियली ओल्ड एज मान्छेहरूको लागि हामीले निर्माण गरिराखेका छौँ। निर्माण त के एउटा घरलाई लिजमा लिएर हामीले सुरु गरिराखेका छौँ। अनि यहाँनिर कहीँ पनि तपाईँको नजरमा तपाईँले देख्नु भएको छ त्यस्ता वृद्ध आमा बाबाहरू जो अलिकति बेस्यार अवस्थामा छ, अलिकति मायालाग्दो कन्डिसनमा छ, र तपाईँको नजरमा त्यस्तो छ भने काइन्डली हामीलाई जानकारी गरिदिनु होला, हामी कहाँ पठाउन सक्नुहुनेछ। तपाईँहरूले अहिले सुरुमा नै तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने चाहिँ हामी उनीहरूलाई त्यहाँ राख्न सक्छौँ, एउटा सम्मानसँग राख्न सक्छौँ, विथ लभ राख्न सक्छौँ। यदि तपाईँले काहीँ त्यस्तो देख्नुभएको छ, कुनै पनि ठाउँमा देख्नुभएको छ भने एजमा धेरै वृद्ध भएको र अलिकति अप्ठ्यारो स्थितिमा छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुहोस्। हामी यहाँ नम्बर दिनेछौँ, त्यहाँ नम्बरमा सम्पर्क गर्नुभयो भने कुनै पनि ब्रान्चमा हाम्रो कोअर्डिनेटर्सलाई अथवा डाइरेक्ट बुकर्सको हेड अफिसको नम्बरमै कन्ट्याक्ट गर्नुभयो भने पनि हामी तपाईँहरूलाई रेस्पोन्स गर्नेछौँ, र त्यस वृद्ध आमा बाबालाई हामीले के गर्न सक्छौँ त्यो हामी गर्नेछौँ। काइन्डली तपाईँहरूले हामीलाई जानकारी गरिदिनु होला। थ्याङ्क यू भेरी मच।